दर्शकवृन्द नमस्कार कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ आम चुनाव दुई हजार उनासी मङ्सिर चार नजिकिँदैछ चा। चुनावी चटारोमा सबै दल सबै नेताहरू छन् मङ्सिर चारको आम निर्वाचनमा प्रत्यक्षतर्फ चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूमध्ये दोलखाको प्रदेश खबाट हुनुहुन्छ सत्ता गठबन्धनका साझा उम्मेद्वार बर्मा लामा बर्मा लामा नेपाली काङ्ग्रेस दोलखाका सभापति पनि हुनुहुन्छ आउनुहोस् उहाँलाई आजको संवादमा स्वागत गरौँ वर्मा सर स्वागत छ कार्यक्रम सम्वादमा धन्यवाद नमस्कार मक्से चार त आइसक्यो यहाँहरूको चुनावी तयारी कस्तो छ चुनावी तयारी हामी मतलब राजनीतिक जीवन भएपछि चुनावी त यो बौद्धलीय सिस्टममा सधैँ भइरहने चिज हो तयारी आज मात्रै गरेर पुग्दैन हामी निरन्तर चुनावको तयारीमै छौँ निरन्तर चाहिँ जनताको साथमा छौँ त्यस कारणले हामीले आज आएर मात्रै अब तयारी गर्नुपर्छ एकदमै जोडतोडले लाग्नुपर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ किनभने हामी सधैँ राजनीतिमा छौँ सधैँ जनताको साथमा छौँ सधैँ समाजसेवामा छौँ त्यसकारणले सधैँ नै हामी तयारी छौँ जतिखेर चाहिँ निर्वाचन आउँछ त्यतिखेरै चाहिँ हामी तयारी हुनुपर्छ भन्ने होइन लगातार जीवनमै हामी चाहिँ तयारीमै हुन्छौँ र तयारीमै छौँ प्रदेश खको यहाँ प्रत्यक्षतर्फको उम्मेदवार हजुर जित्ने जनहर राम्रो छ परिवर्तन खोजेको छ दोलखाले विकास खोजेको छ समुन्नत दोलखा निर्माण गर्ने क्षमतावान नेतृत्व खोजेको छ त्यस कारणले मलाई लाग्छ हामीहरू फेरि गठबन्धनमा पनि छौँ र गठबन्धन दलको एक आपसको समझदारी कसिलो गठबन्धन अनुशासित गठबन्धनले गर्दाखेरि पनि हामी निर्वाचन जित्ने लगभग लगभग पक्का जस्तो छ गठबन्धन छ नेताहरू त मिल्नुभयो होला कार्यकर्ता लेभल स्थानीय लेभलमा त्यो खालको एकता सहकारी हुन्छ मतदान हुन्छ त्यो हुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ हामीले स्थानीय निर्वाचनमा जुन गठबन्धन गऱ्यौँ बरु नेताहरूकै कारणले गर्दा कतै कतै खटपटहरू उत्पन्न भयो तर जनताको लेभलमा त्यो त्यस्तो खालको समस्या देखिएन कार्यकर्ताको बिचमा पनि त्यस्तो समस्या देखिएन एकदम सौहार्दपूर्ण रूपमा दोलखालाई चाहिँ दोलखाले चेन्ज खोजेको कारणले पनि हुनसक्छ हु। त्यो अत्यन्त अनुशासित ढङ्गले भयो हामीले स्थानीय निर्वाचनमा नौवटा पालिकामा सातवटा पालिका जित्न सफल भयौँ चौहत्तरवटा वडामा हामी पचासवटा वडामा चाहिँ जित्न सफल भयौँ त्यसले के देखाउँछ भन्दा गठबन्धनमा कतै पनि तुषारापात हुने ठाउँ छैन गठबन्धन हामीले बनायौँ तल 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 केही अप्ठ्यारो हुन्छ कि भन्ने पनि हामीलाई आशङ्क थियो तर हेर्दा के देख्यो भने यो परिवर्तन चाहेको तिस तिस वर्ष शासन सत्तामा बसेको साथीहरूले पार्टीले दोलखालाई केही पनि दिन सकेन केही गरेन उहाँहरूले परिवर्तन आ, कामी कामहरू गर्न सकेन र देखाउन लायकको कुनै पनि काम नगरेको कारणले पनि होला दोलखाली जनताले अहिले परिवर्तन चाहेको छ त्यस कारणले हामीहरू यो गठबन्धन चाहिँ एकदमै कसिलो भएर गएको छ अनुशासित ढङ्गले अगाडि बढेको छ त्यसैले काहीँ चाहिँ शङ्का गर्ने ठाउँ छैन कङ्ग्रेसले चाहिँ सङ्घीय सांसद नै पाउनु पर्थ्यो प्रदेशमा मात्रै पायो भनेर तपाईँ पार्टीभित्र असन्तुष्टि छ छैन होइन त्यो पनि टिकट वितरणभन्दा अगाडि म पनि सङ्घको पक्षमा थिएँ सङ्घ नै दलखामा दियो दिए हुन्थ्यो भनेर हामीले धेरैचोटि डेलिगेसन गयौँ सबै नेताहरूलाई सुझायौँ अन्तत यो राष्ट्रिय आवश्यकताको आधारमा भएको गठबन्धन हो दोलखालाई हेरेर बनेको होइन त्यस कारणले राष्ट्रिय आवश्यकता जुन थियो त्यसलाई मध्यनजर गरेर नेताहरूले त्यहाँ चाहिँ माओवादीलाई प्रतिनिधि सभा प्रदेश सभामा हामीलाई दुवैतर्फ दियो काङ्ग्रेसलाई त्यसो हुँदा हामीले दुवैतर्फको मतदाताले नेपाली काङ्ग्रेसलाई पुरै भोट हाल्ने ठाउँ रह्यो यदि एउटा मात्रै प्रदेश दिएको भए हामीलाई समस्या थियो त्यस कारणले गर्दा दुवै क्षेत्रमा अब काङ्ग्रेसले उत्साहपूर्वक भाग लिने ठाउँ रह्यो भोट चाहिँ हामीलाई एउटा रुखमा हाल्न पाउने भयो अनि एउटा चाहिँ सापट जस्तै हो यो कि उहाँहरूलाई हामीले माओवादी साथीहरूलाई भोट दिने माओवादी साथीहरूले हामीलाई दिने त्यसमा समाजवादीहरू पनि हुनुहुन्छ समाजवादी नेताहरू हुनुहुन्छ कार्यकर्ताहरू हुनुहुन्छ हजुर त्यो त्यसमा पनि तर उहाँहरूले प्रतिनिधित्व प्रत्यक्ष रूपमा गर्नु पाउनु भएन उहाँहरूले समानुपातिक भोट चाहिँ लिने ठाउँ त छँदैछ यद्यपि त्यति मात्रै होइन राष्ट्रिय आवश्यकताको आधारमा हुँदा उहाँहरूलाई दिएको जुन कोटा हो त्यो भागहरू अन्त ठाउँमा दिँदै सकिएको कारणले दोलखामा उहाँहरूले पाउनु भएन र त्यो त्यो भएपछि उहाँहरूको बिचमा केही असन्तुष्टहरू पनि आएको थियो हामी छुट्टै चाहिँ उम्मेदवारी दिने कि के गर्ने भनेर तर उहाँहरूले अहिले आएर उहाँहरूले एउटा चाहिँ त्यही दिन जुन दिन चाहिँ नोमिनेसन थियो त्यही दिन उहाँहरूले एकदम सुझपूज पूर्ण ढङ्गले चाहिँ निर्णय गर्यो बायर, बायर बने, बने ले ले के होइन हामी गठबन्धन बाहिर भन्दा बाहिर नजाउँ अब हामी गठबन्धनलाई नै सहयोग गर्ने र आफ्नो समानुपातिक भोट सुरक्षित गर्ने भनेर उहाँहरूले पनि निर्णय गरिसकेको अवस्था छ त्यसो हुँदा अहिले बाहिर चाहिँ पाँच दलीय भने पनि दोलखामा तिन दलीय एउटा समझदारी बनाएको बनेको छ त्यस कारणले मलाई लाग्छ काङ्ग्रेस एक्लैले पनि हिजो आफ्नो सेकेन्ड पोजिसन त जहिले पनि कायम गरिराखेकै अवस्था थियो अहिले माओवादी र समाजवादी हामीसँग रहँदा सहज रूपमा चाहिँ हामीले पार गरेर जाने परिस्थिति छ अहिले एकाथरी कम्युनिस्टसँग हात मिलाएर अङ्कमाल गरेर सहकारी अर्का कम्युनिस्ट प्रतिद्वन्दिता यो सहज स्थिति हो यो यसरी बुझ्नुपर्छ यो समय परिस्थितिले गर्दाखेरि भन्छ यस्तो चिजहरू छ्यालिस सालको आन्दोलन ताका हामीले संयुक्त वाममोर्चा बनाएर क कम्युनिस्टहरूसँग सहकारी सहकारी गऱ्यौँ तालमेल गऱ्यौँ र छयालिस सालको आन्दोलनलाई हाँक्ने क्रममा उहाँहरू त्यतिखेर पनि छ सातवटा दलमा थिए अलग थियो सातवटा बामहरू मिलेर मिलेर ल तपाईँहरू सबै यो डिल गर्न नि गाह्रो हुन्छ एउटै बनाएर आउनुहोस् भनेपछि वाम मोर्चा बनेर आउनुभयो त्यो लिउँ र पछि त्यही पार्टी चाहिँ नेकपा एमाले बनेर आयो त्यतिखेर माले मसाले के के धेरै थिएन त त्यस त्यो सबैलाई एक ठाउँमा त्यतिखेर त्यो आवश्यक थियो हामीले त्यतिखेर गट गठबन्धन गऱ्यौँ पञ्चायतको विरुद्ध लड्नलाई होइन त्योभन्दा पछाडि एमाले हाम्रो साथसाथमै थियो हुँदा हुँदा फेरि माओवादी जन्म्यो माओवादी जन्मिसकेपछि बैसठी ती त्रिसठीको आन्दोलन जन्म्यो माओवादीहरूलाई पनि शान्ति वार्तामा काङ्ग्रेसकै का नेतृत्वमा ल्यायो यदि त्यतिखेर त्यो शान्ति वार्ता नगरेको भए उहाँहरूलाई एउटा मेन स्ट्रिममा नल्याएको भए सायदै देशको अवस्था कहाँ पुग्थ्यो होला अनुमानभन्दा बाहिरको कुरा छ त्यस कारणले गर्दाखेरि हामीले फेरि त्यो शान्ति वार्तामा ल्याएर माओवादीलाई पनि अन्दी गरौँ त्यो पनि एक किसिमको गठबन्धनै थियो त्यो परिस्थितिले जन्माउने कुरा हो यो कहाँ के गर्ने भन्ने कुरा लामाको हातले मतदान सहज होला त यो यस्तो कुरा छ हँसिया हथौडा सधैँको लागि मैले आकलन गर्ने होइन यो प्रतिगमनको विरुद्ध यो संविधानलाई चाहिँ तहस नहस गरेर व्यवस्तै चाहिँ तहस नहस गर्ने व्यवस्थालाई नै सखा पार्ने जस्ता कामहरूको विरुद्ध हामीले आजले गठबन्धन गरिराखेका छौँ राष्ट्रिय आवश्यकताको कुरा तपाईँले देख्नु भएको छ तपाईँले बुझ्नु भएको छ तपाईँहरूले नै पटक पटक हजुरहरूको चाहिँ यो सञ्चार माध्यमबाट दिएकै कुरा हो त्यस कारणले यो देशभन्दा संविधानभन्दा ठुलो अरू कोही छैन नीति र व्यथितिको विरुद्धमा लड्ने कुराको लागि बन्दी हुँदैछ त्यस कारणले बर्मा लामाले हँस्या हतौडामा भोट हाल्न त्यति असजिलो मान्नु पर्दैन किनभने त्योभन्दा ठुलो समस्या त्यहाँ छ यदि हँसिया हतौडा र हाम्रो बिचमा अहिले गठबन्धन भएन भने प्रतिगमनकारी शक्तिहरू दक्षिणप्रति शक्तिहरूसँग तपाईँले हामी मात्र गठबन्धन छौँ र एमाले गठबन्धनमा छैन राप्रपा जस्तो पार्टीहरू धार्मिक चाहिँ कुराहरू उठालेर नेपालमा चाहिँ द्वन्द्व मचाउनु खोजिराखेका अवस्थाहरू के धर्म मान्नलाई यहाँ के अप्ठ्यारो छ र छैन नि त तर विभिन्न हत्खण्डहरू मचाएर जसरी भए पनि यो शासन सत्तालाई यो हाम्रो बहुदलीय प्रजातन्त्र लोकतन्त्र जो छ त्यसलाई नै धाराशाही हुने खालको कामहरू गरेको विरुद्धमा हामी लागिराखेका छौँ त्यस कारणले गर्दाखेरि यो मोर्चा भन्दी भएको छ यसमा सहज रूपमा मैले त हिजो पनि हँस्याथमा भोट हालेँ नि हिजो पनि कलममा भोट हालेँ नि त्यस कारणले अब यो धेरै यो त एकपटक होइन यो पटक पटक सुरु भइसक्यो हो त्यसैले हामीलाई कुनै अप्ठ्यारो छैन किनभने त्यो हामीले काङ्ग्रेसले उहाँहरूलाई दिएर उहाँहरूबाट हामीले लिने हो उहाँहरूलाई पनि निस्वार्थ सहयोग त हामीले गरेका छैन त्यस कारणले गर्दाखेरि यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा पनि छैन र अप्ठ्यारो हामी मान्दा पनि मान्दैनौँ बर्मा सर हजुर यहाँ दोलखाको पार्टी सभापति पनि हजुर सभापतिका रूपमा पार्टीलाई जिताउनु नै छ तपाईँले हजुर स्वयं उम्मेद्वार हजुर हार्न पनि मिलेन हजुर अब कमजोर पक्ष प्रतिपक्ष होइन नेकपा एमाले दोलखामा तपाईँहरूले गठबन्धन गरे पनि यो कुरा त स्विकार्नुहुन्छ कुनै कालखण्डमा भोलि उम्मेदवार बलियो चाहिँ के अरे पार्टी हुन सक्दछ तर निर्वाचन यो लोकल निर्वाचनपछि उहाँहरू निर्यात साबित भएको छ त्यसको त्यसको प्रमाणहरू पनि छ मसँग जस्तो उहाँहरूले एक खालको भन्ने नै हो भने हार स्वीकार गरिसकेको अवस्था हो हो कसरी जसरी तपाईँलाई म यो के भन्छु भने राजनीतिक खेलाडीहरू जो राजनीति गरेका खेलाडीहरूले अहिले मैदान छोडेको छ राजनीतिमा लागेकोहरूलाई अगाडि बढाएको छ लाग्नु र गर्नु फरक कुरा राजनीति गरेको त्यहाँको लिडरहरू भनेको पार्वत गुरुङ आनन्द पोखरेलजीहरू हुनुहुन्थ्यो उहाँहरूले फिल्ड छोडिसकेको अवस्था छ उहाँहरूले चाहिँ अब आब आब अब सकिँदैन है अब हामी मान्ने मन्त्री भइसकेको हामीले यत्रो ठुल्ठुलो फरकमा चाहिँ जितेको सारा गरेको तर अब नसकिने परिस्थिति भयो भनेर उहाँहरूले लोकल इलेक्सनको स्थितिलाई हेऱ्यो अहिले चाहिँ सबै कुरा उहाँहरूले मनोनयन गरिसकेपछि मनन गरेपछि बुझेपछि जनतासँग एक सरो गरेपछि अब जित्ने अवस्था गुन्जाइ रहन्छ भनेपछि राजनीतिमा गरिराखेकोहरूले बाहिर बसेर लागेकोहरूलाई अगाडि बढाएको अवस्था छ यसलाई त यसरी पनि बुझ्न सक्यो नि बालकृष्ण सेवाकोटी भने नयाँ अनुहार अनटेस्टेड युवा उद्यमी इलम भएको मान्छे झन् सशक्त होला नि होइन यसो छ राजनीतिमा उहाँ लागेको त धेरै भइसक्यो राजनीति लागिराखेको एमाले सहयोग गरेको एमआलएलाई चाहिँ डोनरको रूपमा स्थापित भएको कुराहरू त सत्य हो लागेको तर राजनीति गर्न थालेको कति भयो मलाई जानकारी छैन अब राजनीति गर्नु भने कस्तो भने ढुङ्गामा माथि बसेर माछा बाहिर निस्किन्छ कि भनेर सुसिली बजाएर बस्ने बसेर दहको माछा हेर्ने एउटा कुरा हो माछा मार्नकै लागि त दहमै हाम हामफाल्नुपर्छ मलाई त मलाई ला लाग्छ उहाँलाई राजनीतिको विषयमा कति दुःख हुन्छ राजनीतिक नेता कसरी लाग्नुपर्छ अवरात्र मान्छेको चाहिँ दुःख सुखमा कसरी साथ दिनुपर्छ कति चाहिँ मान्छेले दुःख पाएका छन् कतिलाई मुद्दा मामला परेको छ कति चाहिँ हस्पिटलमा सुतेका मान्छेहरूलाई हामी मुखले भए पनि मलम लाउन पुग्छौँ दुइटा स्याउ बोकेर गयौँ होला कहिले कहिले के यति धेरै दुःख छ जनतामा त्यसको मलमपट्टि लाउन त आजसम्म उहाँ त काहीँ देखिया मान्छे होइन एमालेको चाहिँ सङ्गठनभित्र उहाँ हुनुहुन्थ्यो होला तर त्यो त ठुलो हो लाग्यो जस्तो लाग्दैनकै पूर्व पूर्वमन्त्री भएकैहरूले चाहिँ मैदान किन खाली गरे त तपाईँहरू उठ्नु जाने डराए हामी उठ्छौँ भने होइन गठबन्धन दल र दोलखाको जनताको परिवर्तनको चाहना यो दुई यति कुरो उहाँहरू त धेरै चला उहाँहरूले धेरै चाहिँ राजनीतिमा त्यहाँ धेरै भोटो फटाइसक्नु भएको छ दोलखाली जनतालाई पनि उहाँहरूले राम्रोसँग चिन्नु भएको छ त्यस कारणले गर्दाखेरि उहाँहरूले सोच्नुभयो अब यो यसपालि पार्ला लाउने ठाउँ छैन भनिसकेपछि उहाँहरूले ल तिम्रो नयाँ केटाहरू आऊ भनेर अगाडि बढाउन बढाउनु भयो उहाँहरूले त फिल्ड त छडेकै हो नि आनन्द पोखरेल र पार्वत गुरुङले एकले अर्कालाई नछोड्ने भएपछि पार्टी नेतृत्वले तेस्रो व्यक्तिलाई दिएको अरे नि त त्यो त्यो हो जस्तो मलाई लाग्दैन त्यो चाहिँ पार्टी नेतृत्वले उहाँहरूलाई नै अगाडि सारेको भए उपयुक्त हुन्थ्यो भन्ने हु। चाहना चाहन पनि ड्रो छ नि त त्यहाँ किनभने उहाँहरूै आउनु भयो भए स्थापित नेता सबैले चिनेको नेता तपाईँ भन्नुहुन्छ दोलखा जिल्लाको चौहत्तरवटामा दस वडा पनि उहाँहरूले चाहिँ राम्ररी आजको मितिसम्म पुगेका छैन होला कुन ठाउँको के विकास चाहिन्छ चा, त्यहाँ के आवश्यकता छ उहाँहरूलाई त्यसको जानकारी छैन अहिलेको उम्मेदवारहरूलाई तर हिजो जे भए पनि अनुमोदित जनताको चाहिँ समर्थन लिएर निर्वाचित भइसकेकोहरूलाई घर्नु केही सकेन होला तर कहाँ के को आवश्यकता छ भन्ने त थाहा थियो नि त जनताहरूसँग चिन्जान थियो भेटघाट थियो ती सबैले छोडेर अन्जान मान्छे बिच चा, अब चाहिँ उहाँहरूलाई अगाडि सागे सारेको छ अहिले लिएर हिँड्नु पर्दाखेरि एक्लै दोलखा जिल्लामा हिँड्नु सक्ने अवस्था पनि उहाँहरूसँग छैन किनभने कुन बाटो कता हो कसो घर कहाँ हो कसलाई के भेट्ने भएन कि आनन्दजीले डोर्याउनु पर्छ कि पर, पर, के अरे पार्वतजीले डोऱ्याउनु पर्छ यस्तो अवस्था हो उहाँहरूको त्यस कारणले उहाँहरूले एक हिसाबले अन्तर हृदयले भन्छु बाहिर त उहाँ भन्नुहुन्न हामी जित्छौँ भन्छन् नै तर अन्तर हृदयमा चाहिँ हामी निर्वाचन चाहिँ पराजित भइसक्यौँ भन्ने जस्तो लागेको छ उहाँको गतिविधिलाई भने है मैले त्यो अवस्थामा हुनुहुन्छ उहाँहरू भनेको एमाले हिजोको एमाले रहेन त्यो त्यो खालको शक्ति साहस छैन एमालेसम्म भन्ने यहाँको निष्कर्ष एकदम के छ भने काङ्ग्रेस त हार्यो धेरै पटक धेरै पटक हार्यो कहिले कति अन्तरले कति कहिले कति अन्तर तर काङ्ग्रेसले कहिल्यै फिल्ड छोडेन कहिल्यै जनताको साथ छोडेन विकासको पक्षमा जनताको पक्षमा हामी जहिले पनि उभिरह्यौँ हामी अप्ठ्यारो पर्दाखेरि जहिले पनि हामीले ठुल्ठुला चाहिँ योजनाहरू जुन चाहिँ उहाँहरूले कमिसन खायो भन्ने कुराहरू आयो के आयो काम भएन मुडीबेल मुडीबेलको सडकको विषयमा हामी निरन्तर आवाज उठाइराख्यौँ किनभने हामीले जितेन हाम्रो यो के अरे भनाइहरू बिक्री भएन हामीले यो भनाइहरू सुनिएन तर तिस वर्ष उहाँहरू हुँदा एक किलोमिटर फिज गरेन मुडे चरीकोटको खण्डको सडक छ छ वर्ष डुबाएर राख्यो म सभापति भइसकेपछि मैले तत्कालै पुरै धान रोपेर हिलोमा गाडी चल्न नदिएर मतलब चाहिँ प्रधानमन्त्रीसम्म आएँ यो मन्त्रीहरू कहाँ पुगेर यो ठेक्का तोडिदिनुहोस् भनेर आन्दोलन गरेपछि ठेक्का नटोड्नु काम गर्न लाउने भनेर फेरि अलिअलि काम भयो अहिले बाटो सहज छ तर त्यो स्तरहीन छ अझै पनि राम्रोसँग काम भएको छैन अझै पनि त्यहाँ त्यो ठेकदारको कामहरू राम्रो भएको छैन राज्यले काम, काम लाउन सकेका छैन यसको विरुद्धमै छौँ विभिन्न जलविद्युत आयोजनाहरूको विषयमा म त निरन्तर आन्दोलनमै छु तर त्यसरी हामीले के छौँ भने हार भइहाल्यो सिद्धो त्यस कारणले अब चुप लागेर बस्यो भयो भने त हामीले थक्कै कहिल्यै मारेनौँ हामी जहिले पनि जनताको साथमा छौँ अप्ठ्यारो पर्दा जुन त मुद्दा मामला लाउने तपाईँको यो सत्ता सत्तापक्षहरूले के गर्दो रहेछ भने आफूलाई मानेन आफूलाई चाहिँ मालिक मानेन भने मुद्दामा मलाई लगाइदिने पुलिस लगाइदिने गरेर पनि है हैरान पार्ने यो विषयमा पनि काङ्ग्रेसको एउटा सिपाहीको नाताले डटेर मुकाबिला हामीले गर्यौँ तर धेरैलाई न्याय दिलायौँ त्यस कारणले पनि हामी निरन्तर गर्वको साथ आजसम्म कुनै लाभको पदमा बसेर हामीले भ्रष्टाचार त गरेको छैन कमिसनखोरी त गरेका छैन त्यस कारणले राजनीतिमा पनि छौँ निरन्तर जनताको साथमा पनि छौँ विकास हुनुपर्छ भन्ने आधारहरू पनि पेस गरेर अगाडि बढाएको छ त्यस कारणले पनि हाम्रो उम्मेदवारी सशक्त छ उहाँहरूको उम्मेदवारी एक हिसाबले पार्टी नै पनि खसख्दो क्रममा छ उहाँहरू बिचमा एकता नभएर फुटेकै त हो ए, ए माओवादी जोडिएको फुटेकै हो नेकपा एकीकृत समाजवादी पनि फुटेर अहिले चाहिँ आइराखेको अवस्था छ उहाँहरू धरासाय हुने क्रममा छ हामी एकीकृत हुने क्रममा छौँ भनेको एमाले कमजोर भएको हुनाले होचो देखिएको हुनाले तपाईँहरू अग्लो देखिनु भएको तपाईँहरू बोलियो हुनुहुन्न होइन हामी भन्यौँ त हामी त एकदम सङ्गठित रूपमा अगाडि आइराखेका छौँ उहाँहरू त उहाँहरू हिजो बोलियो थियो आज बोलियो छैन आज विभिन्न कारणले उहाँहरू खेर जाने क्रममा छ त्यस कारणले गर्दाखेरि हामी त फेरि उहाँहरूको विरुद्धमा हामीले उम्मेदवारी दिएको पनि होइन हामी त भनिराख्यौँ हामी त गरिबीको विरुद्धमा गरिबी निवारणको लागि विकास निर्माणको लागि समुन्नत दोलखा निर्माणको लागि हामीले उम्मेदवारी दिएको हो नि उहाँहरूको विरुद्धमा उम्मेदवारी दिनुपर्ने कुनै कारण छैन व्यक्तिगत दृष्टि त हाम्रो केही पनि छैन तर गरिबी निवारण गर्नुपर्ने तिस तिस वर्ष उहाँहरूले सत्ता पाउँदा पनि नगरेपछि अब के को लागि भोट दिने त जनतालाई हामीले भन्ने पनि नै हुन् कि अब के को लागि दिने उहाँहरूलाई जबकि सत्ता दिँदाखेरि सबै चलाउँदाखेरि केही गर्दैन भने अब हामीलाई दिएर हेर्नुहोस् हामी चाहिँ गरेर देखाउँछौँ पाँच वर्षभित्रमा हामी धेरै कामहरू का गरेर देखाउँछौँ हामी अहिले हाम्रो चाहिँ घोषणापत्र प्रतिबद्धता पत्रहरू निर्माण गर्दैछौँ जुन हामी घर जनताको घर दैलो पुग्दा त्यो दिन्छौँ र पाँच वर्षभित्र त्यो पुरा पनि गर्छौँ त्यस कारणले हामी त्यहीतर्फ लागिराखेका छ उहाँहरूलाई उहाँहरू अहिलेको अवस्थामा दोलखामा हिजो जस्तो नेकपा एमाले छैन यो बाहिर हेर्दाखेरि जो बाहिर हिजो सत्तरी सालको निर्वाचनलाई आकलन गरे जस्तो आज यो उनासी सालमा उहाँहरू त्यति सशक्त छैनन् यहाँ आफ्नो विजयप्रति विश्वस्त हुनुहुन्छ मलाई म जनताप्रति विश्वास राख्ने पार्टी र म हामी लोकतन्त्रवादी पार्टीले जहिले पनि जनतालाई शिरमा राखेर रा गर्छौँ मलाई लाग्छ दोलखाली जनता अहिले मेरो लागि र हामी गठबन्धन दलको लागि न्यायाधीश हुन् उहाँहरू सुप्रिम कोर्टको चाहिँ न्यायाधीश हो अब मङ्सिर चार गते उहाँहरूले न्याय दिनुहुन्छ र न्याय दिँदा हाम्रै पक्षमा दिनुहुन्छ भन्ने कुरो मलाई ढुक्क छ गठबन्धनमा पनि एक दलले अर्कोलाई नसाउने अथवा असह्य गर्ने खतरा पनि त रहला नि नरहला र त्यस्तो छैन दलखामा म मैले नै अघिल्लोदेखि म गठबन्धनको एउटा प्रमुख हिस्सेदार हो मलाई नेपाली काङ्ग्रेसको सभापतिको नाताले त्यसको समायोजन गर्ने जिम्मा मलाई थियो र मैले त्यो गठबन्धन सञ्चालन गरेँ त्यसमा सामान्य केही केही बाहेक अरू ठुलो खालको समस्या आएन हाम्रो बिचमा त्यस्तो तिक्तता पनि आएन अहिले पनि तिक्तता रहेको छैन त्यसैले केही केही ठाउँमा त्यस्तो समस्याहरू आयो भने पनि हामी तत्कालै बसेर समाधान गर्न सक्ने परिस्थितिमा छौँ त्यसैले गठबन्धन चाहिँ मैले अघि भने अनुशासित छ गठबन्धन कसिलो छ गठबन्धनले एक एक गठबन्धनको दलले अर्को गठबन्धन दलमा अविश्वास गर्नुपर्ने कुनै गुन्जाइसै छैन अहिले हामी निर्धक्क भएर लागेका छौँ त्यस कारणले पनि यो निर्वाचन जित्ने कुरामा हाम्रा साथीहरूले जनस्तरबाट ए यिनीहरूको गठबन्धन तपाईँले भने जस्तो आशङ्का न कतै एउटाले अर्कोलाई असहयोग गर्ने हो कि त्यहाँबाट छिरेर त्यो छिद्र भयो भने छिरेर हामी जित्न सक्छौँ कि भनेर एमालेका साथीहरू पनि खेलिराखेका छ त्यो खेल्नु स्वाभाविक पनि हो खेलाडीले खेल खेल्छन् तर हामीलाई उहाँहरूले छुट्याउनु सक्ने परिस्थिति छैन यो मङ्सिर चारसम्म तर तपाईँहरूले जति सकारात्मक दावी गरे पनि यो विचार सिद्धान्त आदर्श आचरण केही नमिल्नेहरू बिचको गठबन्धन हो यो सत्ताको लागि मात्र भएको गठबन्धन हो यो चुनावी मैदानमा इमान्दार हुँदैन भनेर नि आशंका गर्छन् क्या मान्छेले त्यस्तो छैन किनभने यो यो मैले अघि हजुरलाई पटक पटक भने हाम्रो जनतालाई पनि अब हाम्रो चाहिँ मतदाताहरूलाई यो सुसूचित गर्नु जरुरी छ कि यो गठबन्धन सत्ताको लागि मात्र होइन यो गठबन्धन भ्रष्टाचार निवारणको लागि हो यो गठबन्धन संविधान बचाउनको लागि हो यो प्रतिगमनकारी शक्तिलाई पराजित गर्नु हो हिजो दुई तिहाईको सरकार लगभग दुई तिहाईको सरकारलाई भत्ताभुङ्ग पारेर राष्ट्रिय सरकार टिकाउन नसकेर त्यसपछि त प्रदेश सरकारहरू पनि ढल्यो त्यो त्यति मात्र होइन तपाईँको सांसद भङ्ग गर्न नपाउने अधिकार प्रधानमन्त्रीको हुँदाहुँदै पटक पटक सांसद विघटन जस्ता घटनाहरू बलात्कारीहरूलाई कारवाही गर्न नसकेका घटनाहरू भ्रष्टाचारीहरूलाई प्रोत्साहन गरेका घटनाहरू भ्रष्टाचारीहरूको मुखै नहेर्ने भने भन्ने तर अँगाल हालेर राख्ने जस्ता थुप्रै घटनाहरू समाचार माध्यमहरूबाट तपाईँहरू मार्फत पनि हामीले पाएकै हो यथार्थहरू धेरै कुराहरू पनि आएकै हो ओम्नी काण्डको कुरा गर्नुहोस् अरू चाहिँ तपाईँको चाहिँ यो व्हाइट बडीदेखि लिएर कति काण्डै काण्ड गरे नि त त्यो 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 भ्रष्टाचारीहरूको विरुद्ध कमिसनखोरहरूको विरुद्ध अनि विशेष गरी त के हो भने संविधानलाई नै च्यात्बुत हुने गरी संविधानको धाराहरूलाई नै नपा नमान्ने गरी आएका जुन व्यतिथि भनौँ त्यो यो व्यतिथिको विरुद्धमा एकता हो हाम्रो अनि यस्तो यो एक्लैले लडेर पार लगाउन नसक्ने देखियो र अर्को गठबन्धन के हो भने गठबन्धन चुनाव पछाडि वा अगाडि गर्न जरुरी नै थियो हाम्रो निर्वाचन प्रणालीले हामीलाई बहुमत दिने खालको निर्वाचन प्रणाली छैन किनभने प्रत्यक्ष निर्वाचन लडेर बहुमत प्राप्त गरे पनि समानुपातिकले कहाँ पुर्याउँछ टुङ्गेन हुँदैन त्यस यो निर्वाचनपछि पनि केही न केही दलसँग मिलेरै हामीले सरकार बनाउनुपर्ने स्थिति छ भनेपछि अगाडि नै किन गठबन्धन नगर्ने मतलब यो आज मिल्ने होइन भोलि चुनावपछि पनि मिलेर सत्ता चलाउने गठबन्धनको नीति त्यो त्यो हुनै थियो नि त हिजो पनि एमआलएले पनि मिलेरै चलाएको हामी त झन् अब प्रजातन्त्रवादी कहिले एमालेलाई पनि हामीले बाहिर राखेका छैनौँ उहाँहरूले पनि आउनुहोस् राष्ट्रिय सरकारमा सामेल हुनुहोस् भनेर पटक पटक गरेको इतिहास छँदैछ भोलिको दिनमा पनि उहाँहरू सचिएर आउनुभयो भने गठबन्धन दलले चाहिँ सँगै बसेर गर्दा प्रतिपक्षमा हामी नबसिकन सतै चलाउँछौँ बसेर मिलाउनु त भन्दै पनि त्यो बेला पनि छलफल हुनसक्छ यी विभिन्न सम्भावनाहरू छँदैछ आम मतदाताको आशंका चाहिँ हिजो जनयुद्ध कालमा टाउकाको मूल्य तोक्ने शेरबहादुरले अहिले प्रचण्डसँग सत्ता गठबन्धन गरेर चुनावी तालमेलसम्म गर्दाखेरि मतदातालाई पत्याउन अप्ठ्यारो भन्छन् कि त्यस्तो छैन किनभने भने त शेरबहादुरलाई पनि उहाँहरूले चाहिँ गोली हानेकै हो त चिसापानी पुग्दै गर्दा उहाँ चाहिँ धनगढी जाँदाखेरि उहाँ शेरबहादुरलाई गोली नहाने हो र हाने हो त्यो त्यो परिस्थिति त्यस्तो विषम परिस्थितिबाट पार भएर आएको प्रचण्ड घुटाउको मूल्य तोकेको शेरबहादुरलाई उहाँहरूले गोली हानेको यी सबै घटनाहरू विस्मृतिको पानामा इतिहासको पानामा लिपिबद्ध भएका छन् तर आजको आवश्यकता नेपालको के हो त भने नेपाल निर्माणको लागि नेपाललाई समृद्ध बनाउनको लागि यो शक्तिहरू एक ठाउँमा आउनु जरुरी रह्यो त्यस कारणले एक भएको हो यो परिस्थिति जो व्यक्ति गौण हो शेरबहादुर प्रचण्ड गौण हुन् तर नेतृत्व लेभलमा उहाँहरू भएको हुनाले आज नेपाल निर्माणको नेपाललाई चाहिँ धारासा बनाउनुबाट असफल राष्ट्र बनाउनुबाट जोगाउनको निमित्त भएको यो चाहिँ गठबन्धनलाई यो सामान्य आकलनले चाहिँ तपाईँको सामान्य घटनाक्रमले फोड्न सक्छ अप्ठ्यारो पार्छ भन्ने कुरा गलत हो हजुर बर्मा सर हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि हस् हामी कार्यक्रम संवादमा छौँ अनि आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस दोलखाका सभापति तथा मङ्सिरचारको आम चुनावमा प्रदेश खबाट प्रत्यक्ष तर्फका सत्ता गठबन्धनका साझा उम्मेद्वार वर्मा लामा संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि विश्राम विश्रामपछि पुनः स्वागत छ सर हजुर धन्यवाद धन्यवाद तपाईँ पञ्चायतकालदेखि नै आन्दोलनको मैदानमा मा देखिएको मान्छे अवसर पाउन चाहिँ किन उना असी सालसम्म कुर्नु पर्यो तपाईँलाई वास्तवमा पञ्चायतकालमा हामी आन्दोलन हुँदा विद्यार्थी आन्दोलन लाग्यौँ त्यो बेला पञ्चायत कसरी ढाल्ने यसले चाहिँ राष्ट्रको हित गरेन भनेर लाग्यौँ त्यतिखेर कुनै अवसरको अवसर पाउँछ आजको जति पनि नेपाली काङ्ग्रेस सभापति होला मान्य लडौँला भन्ने त कल्पना थिएन त्यसरी आयौँ छ्यालिस सालसम्म आउँदा हामीले अब छत्तिस सालको चाहिँ जन्मसङ्ग्रह बयालिस सालको सत्याग्रह हुँदै आएर छ्यालिस सालको चाहिँ आन्दोलनबाट प्रजातन्त्र भनौँ अहिलेको लोकतन्त्र पुनर्प्राप्ति गऱ्यौँ त्यसपछि यो सीमा भागबण्ड जुन भयो दोलाखाको त्यो हुँदा कोसीवारीको भाग छ नम्बर इलाका भन्थ्यो त्यो बेला छ नम्बर इलाकाको पाँचवटा गाविस त्यतिखेरको गाउँ पञ्चायतै भन्दा पनि भयो त्यो पौटी घ्याङसुखाठुकर भेटपु डाँडा खर्कर मेलु यो पाँचवटा चाहिँ कोसीपारीको भागमा मिसाइयो त्यो कोसी पारीको भागमा मिसाएपछि त्यसमा हाम्रा ठुल्ठुला थुल नेताहरू जसले चाहिँ पञ्चायत विरुद्ध आन्दोलनमा लाग्नुभएको आदर्श पुरुष एकदमै उहाँको जीवनकाल समाप्त भएर जाँदा गर्वको साथ भीमबहादुर तामाङ हाम्रो दोलखाको हो भनेर भन्न सक्ने इतिहास बोकेको नेता त्यहाँ हुनुहुन्थ्यो उहाँको पछाडि हामी लाग्नु पाउँदा आफूलाई गर्वै महसुस गर्थ्यौँ mm. अवसर नपाउँदा पनि हामीले कहिल्यै गुनासो गरेनौँ यद्यपि त्यो कोसिवारीको कोसीवारी कोसी पारेको कोसी पारि नै गरे भए सायदै दुई नम्बरमा म धेरै पहिला मान्ने भइसक्थेँ होला किनभने कोशिवारी ठुला को नेताको छायामा पर्नुभयो तपाईँ होइन उहाँको सेवा गर्ने अवसर पाइयो पाउन त तर त्यो त्यो, त्यो भूभाग उता मतलब कटअप नगरेको भए यतापट्टि धेरै अगाडि मैले यी अवसरहरू पाउँथेँ अवसर नपाउँदा पनि मलाई मैले गुनासो त गरिनँ तर अवसर पाउने ठाउँ चाहिँ हुँदाहुँदै पनि त्यो भागभन्दा लाउँदा अब कसरी लगायो हाम्रो चाहिँ त्यो पाँचवटा गा गाउँपाल पालिका त्यतिखेरको गाविस अहिलेको एउटा गाउँपालिका मेलुङ गाउँपालिका त्यो चाहिँ काटेर पारिहाले बापत मैले अवसरहरू ग्रहण गर्न सकेन त्यो दुई नम्बरको दुर्भाग्य भन्नुपर्छ काङ्ग्रेसको कसैले पनि जित्न सकेन आजको मितिसम्म काङ्ग्रेस कसैले पनि जित्न सकेन हिजो सैलुङ गाउँपालिका स्तरमा पनि सैलुङ पनि हामीले हारेको भीमेश्वर पनि हामीले हालेको अनि त्यसपछि तपाईँको यो कालिम्चोक पनि हारेको एउटा बिगु गाउँपालिका मात्रै हामीले जितेका थियौँ अघिल्लो निर्वाचनमा स्थानीय निर्वाचनमा यसपालि एउटा गजबको कुरा के छ भने दुईवटा पालिका माओवादीले दुईवटा पालिका काङ्ग्रेसले जिता छ म चारवटा गाउँपालिकाको अहिले प्रतिनिधित्व गर्छु यो प्रदेश खमा त्यसमा हाम्रो चारैवटा पालिकाको प्रमुख चाहिँ अहिले हाम्रो पक्ष पक्षमा छ पक्षमा छ त्यसले पनि के देखाउँछ त भन्दाखेरि जितको नजिक चाहिँ छ है भने त्यसले पनि एउटा सूचक चाहिँ देखाउँछ राजनीतिमा इमान्दारिता त्याग सङ्घर्ष सादा जीवन उच्च विचारको एउटा जुन पहाड हुनुहुन्थ्यो भीमबहादुर तामाङ हो र उहाँले जुन इतिहास लेखाउनु भएको छ त्यसको पुनर्लेखन बर्मा लामाबाट सहज त छैन नि जितेर देखाउन सकिन्छ किनभने मान्छेहरूले के कुरा काट्छन् के गर्छन् भन्ने कुरासँग म सरोकार राख्दिनँ म निरन्तर भीमबहादुर तामाङको मार्गमा छु उहाँलाई मैले आदर्श पुरुष ठानेको छु मेरो जीवनमा मैले जनतालाई धोकाधडी गरेर दोलखाली जनतालाई गुमराहमा राख्ने काम जुन दिन गर्छु होला त्यो दिन म चिट्ठामा हुनुपर्छ भन्ने मेरो मान्यता हो म त्यो ढङ्गले लागेको मान्छे म बयालिस वर्षसम्म आज राजनीतिमा हुँदा जनतासँग जति खुसी हुन्छु त्यहाँको साथीभाइसँग जति खुसी हुन्छु म बाहिर हुन सक्दिनँ मैले मेरो जीवनमा उद्योग धन्दा कल कारखाना अनि बन्द व्यापार जागिर केही पनि गरिनँ म बिहानदेखि बेलुकासम्म राजनीतिमा होल टाइम राजनीतिमा छु त्यसो हुँदा मलाई चाहिँ एउटा के पनि छ भने मान्छे जन्मेपछि मर्छ त्यो जन्म र मृत्युको बिचमा जे कामहरू हामी गरेर जान्छौँ त्यो कृतिले नै मान्छेलाई सम्झिने हो सम्झन योग्य हुने हो नत्र हजारौँ मान्छेहरू जन्मे हजारौँ मरे हाम्रै मेरो मैले नै कतिजनालाई संस्कार गरेँ होला मेरो आँखाको अगाडि यद्यपि धेरै मान्छेको सम्झना छैन त्यो मध्ये सम्झन योग्य मान्छे कोता भन्दाखेरि अहिले हामीले लिएको भीमबहादुर तामाङ एमाले भित्रकै कुरा गर्दा पशुपति चौलाकै अनि अर्को काङ्ग्रेसकै कुरा गर्दा हामीले अलि अगाडि धेरै अहिले नयाँ पुस्तालाई ख्याल नहुनसक्छ आङ दुर्जे शेर्पा भवेन्द्र खड्का देवी न्यौपाने यस्ता मान्छेहरू जसले आफ्नो जीवनमा राजनीतिलाई कसै कहिल्यै पेसा बनाएन दुई गरेन गरेन जहिले उहाँहरू सेवाभावले एकदम गर्वसाथ जति सक्नुभयो गर्नुभयो जानुभयो उहाँहरू सम्झन योग्य पात्र हुन् त्यस कारणले समाजमा यस्ता मान्छेहरू जीवित रहन्छ म पनि त्यो यो समाजमा दोलखाली समाजमा आफूलाई जीवित राख्न चाहन्छु त्यस कारणले पनि मैले गलत बाटो रोज्दिन गलत ठाउँबाट म जान्न भन्ने कुरा चाहिँ मेरो अठोट हो राजनीतिमा अब बेइमानी त सबैले भन्छन् तर नचुनिञ्ज्याल जनतालाई भगवान् ठान्छन् चुनिएपछि जनता चटक्क बिर्सिन्छन् नेताहरूले भन्ने त त्यो आरोप छ त्यो आरोप छ त्यो अहिले यो केही आंशिक सत्य पनि हो किन धेरै नेताहरूले त्यस्तो बेइमानी पनि गरेको छ त्यसैले त म भन्छु त्यो बेइमान गरेकोहरूले समाजमा कृति राखेर फेरि सम्झन योग्य हुँदैन मान्छेलाई लाउन खान स्वास्थ्य उपचार गर्न बालबच्चा पढाउन यी आदि कुराको लागि केही रकमहरूको आवश्यकता पर्छ जीवनमा त्यो पूर्वाधार भनौँ न त्यो चाहिन्छ चा। तर अथा अकुत सम्पत्ति कमाएर के को लागि राख्नुपर्छ त्यो जरुरी छ जस्तो मलाई लाग्दैन पुस्तौँ पुस्त पुग्ने गरी सम्पत्ति कलेक्सन गर्नुपर्छ भन्ने मान्यता गलत हो तपाईँको हाम्रो पाहाडतिर मऱ्यो भने मलामीले बोकेको दाउराले पुग्छ यो सहर बजारमा मऱ्यो भने दस पन्ध्र हजारको दाउराले मान्छेलाई संस्कार गर्नु पुग्छ भने बाँकी जीवनमा आउने सन्ततिले आफूले पनि केही गर्नको लागि आएको हो उहाँहरूले पनि सङ्घर्ष गरेर उाइ लेखाइ आदि आधार स्तम्भ खडा गरिदिनेसम्मको गरिदिने हो बाबुआमाले त्योभन्दा बढी गर्नुपर्छ जस्तो लाग्दैन उनीहरूको छोराछोरीको लागि अरबौँ खरबौँ थुपारेर रा, राखेर रा, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर बर्मा सर छयालिस सालको परिवर्तनदेखि यताको आजसम्मको समयलाई एउटा युग मान्ने हो भने हजुर अधिकांश समय सत्तासीन हुने काङ्ग्रेसै हो अनि यो काङ्ग्रेसले नै हो यो देशको विकास नगरेको यो यो समग्रमा चाहिँ भनेर आलोचना गर्छ नि काङ्ग्रेसप्रति मान्छे मतदाताहरू अलिक आकर्षितै छन् नि होइन यसो छ त्यो पनि काङ्ग्रेसका केही नेताहरूले जति गर्नुपर्थ्यो गर्न सकेन भन्ने कुरा म स्वीकार गर्छु तर अरूले भन्दा धेरै गरेको जनताले चाहे जति त गर्नु पर्थ्यो जनताले चाहे जतिको मान्छेको असीमित आकाङ्क्षा हुन्छ त्यो सबै आकाङ्क्षाहरू पुरा गर्न सक्ने हैसियत नेपालको आर्थिक अवस्थाले पनि त्यो सम्भव छैन हामीले बाहिरबाट सहयोग मागेर गर्ने हो यो यहाँको हाम्रो पुँजीले मात्रै केही गर्न सक्ने अवस्था त छैन यथार्थ त यही हो नि त तर आकाङ्क्षा असीमित हुन्छन् काङ्ग्रेस पार्टीले व्यवस्था परिवर्तनको लागि जति आन्दोलनहरू गर्यो त्यो आन्दोलनको सबै नेतृत्व काङ्ग्रेसले गरेका छ तर अवस्था परिवर्तनमा के छ भन्दाखेरि भने त हामी समाजवाद उन्मुख छौँ अब आर्थिक क्रान्ति नेपालमा जरुरी छ आर्थिक क्रान्तिको कुरा गर्दाखेरि पनि केही पूर्वाधारहरू काङ्ग्रेसले खडा गरेकै हो तपाईँको यो उदारीकरणको चाहिँ नीतिलाई लिएर हामीले धेरै कामहरू गऱ्यौँ तपाईँलाई नै भनौँ यहाँ चाहिँ बहुदलीय व्यवस्था स्थापना हुनुभन्दा अगाडि छयालिस सालभन्दा अगाडि तपाईँहरू पत्रकार साथीहरूको अवस्था के थियो पत्रकारिताको अवस्था के थियो त्यो अवसर सिर्जना गर्ने काम काङ्ग्रेसले गरे होइन आज त्यतिखेर तपाईँको दैनिक पत्रिका भनेको गोरखापत्र शाप्तिक केही पत्र एक एक दुईवटा अनि एनटिभी एउटा भन्दा केही थिएन आज हजारौँ टेलिभिजनहरू खोलिसकेको अवस्था छ या यो अवसर अवसर पाउने कुरा त नेपाली काङ्ग्रेसको नीतिले हो नि नी। विद्यालयको अवस्था शिक्षा के अरे स्वास्थ्यको अवस्था वडा वडामा अहिले चाहिँ स्वास्थ्य कार्यालयहरू स्थापना भएको छ तपाईँको त्यो बेला कहाँ थियो त भन्दाखेरि कुम्लो कुटर बोकेर उद्योग कल कारखाना बेच्ने प्राइभेट निजीकरण गर्ने अनि बेरोजगारी बढाउने र युवाहरू विदेश पठाउने नीति काङ्ग्रेसको असफल शासनको परिणाम हो भनेर आलोचना गर्नुभयो होला नि एकदम सुनेको छु केही केही के मैले भने केही केही कुराहरू त्यो हुनसक्छ तर के छ भन्दाखेरि सरकारले चलाएको उद्योग धन्दाहरू कुनै पनि उद्योग धन्दाहरू नेपालमा आएन किन फस्टाएन भन्दाखेरि सरकारमा जाने जो जो सरकारमा पुग्यो त्यहाँ चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्ने अनावश्यक चाहिने भन्दा मान्छेहरूलाई चाहिँ बढी राख्ने जिएमहरू आफ्ना मान्छे नियुक्ति गर्ने नातागोताहरू राख्ने गरिसकेपछि धेरै उद्योग धन्दाहरू धाराशयी भयो त्यस कारणले ती सबै चाहिँ बेच्नु पऱ्यो निजीकरण गर्नु पऱ्यो निजीकरण गरेपछि गर अहिले नेपालको जुत्ताको अवस्था के छ त भन्दाखेरि थुप्रै नेपाली जुत्ताहरू बजारमा छन् बाहिर चाहिँ तपाईँ कम्पिटिसनमा आइराखेको छ हामी जो जसले सरकारी रूपमा चलाएको उद्योग धन्दाहरू कहीँ पनि चलेन त्यो चाहिँ सर्भाइभ गर्न सकेन एमआलएको पालामा भन्नुहोस् या चाहिँ काङ्ग्रेसको पालामा भन्नुहोस् बेरोजगारी अन्त्यका लागि काङ्ग्रेसले का ला खास पहल त गरे नि देखिएन होइन बेरोजगारीको कुरा त गरे त गरे गर्दाखेरि के भयो भन्दाखेरि त्यो सफल भएन बेरोजगार छँदैछ बेरोजगार युवाहरूलाई हामीले काम दिन सकेनौँ नेपालको चाहिँ परिस्थितिले त्यो भ्याउँदा पनि भ्याएन अब के गर्ने भनेर रा? राम्रो खालको नीति ल्याएर गर्नुपर्छ जस्तो म दोलखामा भएँ भने दोलखामा तपाईँको दोलखाकै चाहिँ मान्छेहरू बेरोजगार छन् प्रशस्त तर त्यहाँ जलविद्युत गृहहरू बनेको छ सबै मान्छे तपाईँको चाहिँ लेबर कामदेखि लिएर ले मासतिर मासतिर स्विपरसम्म पनि कहाँ कहाँ बाहिरबाट ल्याएर चाहिँ भर्ना गरिरहेको छ दोलखा मान्छे जाहिरै पाउँदैन दोलखा युवाहरू बाहिर जानुपर्छ तर उसको दक्षताको हिसाबले त हामी गर्ने प्रयास गर्छौँ म त लाग्छु किनभने मलाई कसैसँग लिन दिन छैन आजसम्म कसैसँग मैले चाहिँ केही लिएको छैन त्यस कारणले ठाडो सिटले बाज्न सक्छु उनीहरूलाई चाहिँ हामी किन चाहिँ तैँले यसो नगर्ने नीतिगत रूपमा नयाँ प्रोजेक्टहरू आउँदा पहिलो मेरो मान्छे चाहिँ दोलखाको मान्छेहरूलाई व्यवस्थापन गर्छ कि गर्दैनस् अनि मात्र तँलाई सहयोग गर्छु भन्न त सकिन्छ नि तर के गर्ने पहिल्यै चाहिँ हाम्रा नेताहरूले पहिल्यै उनीहरूसँग नेगोसिएसन गरेर खाइसकेको हुने रहेछ त्यसपछि त्यो भित्र जनताको पक्षमा युवाहरूको पक्षमा बोल्नै सक्दैन तपाईँले जित्नुभयो भने दोलखाका युवाहरूलाई रोजगारी दिनुहुन्छ अरू के के दिनुहुन्छ म पहिलो त त्यही रोजगारीको विषयमा उहाँहरूसँग हाम्रो छ हरेक ठाउँमा अर्को कुरा के छ भने दोलखाको सदरमुकाम चरिकोट त्यो वरिपरि चाहिँ तपाईँको अहिले आर्थिक मन्दी यति धेरै घरहरू लिलामी निस्केको छ सबै ब्याङ्कहरूले खाने अवस्था छ त्यहाँ पर्यटन व्यवसायहरू पनि धारसह अवस्थामा छ हामीले त्यो धार्मिक पर्यटन हाम्रो सम्भावना प्रशस्त भएको ठाउँ hmm. सैलुङको चोरदुङको छोरल्पाको गौरी शङ्कर हिमालको लप्ची अनि हाम्रो आज विशेष गरी अहिले चलिराखेको सबभन्दा बढी थ्याकिराखेको भीमेश्वर र कालिन्चोक यस्ता hmm. महत्त्वपूर्ण ठाउँहरूलाई हामीले चाहिँ पूर्वाधार खडा गरेर त्यहाँ पर्यटकीय स्थल आन्तरिक पर्यटक र बाह्य पर्यटनको दुईवटा तरिकाले चाहिँ विकास गर्यो भने दोलखा सम्भावनै सम्भावना भएको ठाउँ हो तर अब त्यो सम्भावनालाई पनि क्यास गर्न सकेन हाम्रो साथीहरूले त्यस कारणले त्यो विषयमा हामी लाग्छौँ म त लागिराखेको छु तर मेरो वचन त अब नजितेपछि बिक्री हुँदो रहेछ सुनवाई हुँदो रहेछ अब त्यहाँ त्यस कारणले गर्दाखेरि जिताउनु पऱ्यो म जित्नु पऱ्यो त्यसपछि त धेरै कुरा छ मुडी सडक चाहिँ पिच गर्नु छ सुनखानी साङ्बोगको सडक पिच गर्नु छ तपाईँको चाहिँ सिँगटीबाट चाहिँ लादुक बुलुङ ओराङ गएर चाहिँ उहाँ लामो बगर जोडिने सडकहरूको दुरावस्था छ म जुन दिन अस्ति भर्खरै एकजना हाम्रो साथी बितेको थियो त्यो बिरबहादुर श्रेष्ठ त्यहाँ उहाँको परिवारलाई भेट्न गएर फर्किँदै गर्दा त्यो बाटोको अवस्था त्यस्तो भएर एउटा बोलेर दुर्घटना भयो साह्रै अप्ठ्यारो परिस्थिति छ अन्त यिनीहरूको र खोला किनारहरूमा बसेको बस्तीहरू जो छ तिनीहरूलाई त्यही तरबन्ध बनाएर चाहिँ त्यसलाई संरक्षित र सुरक्षित चाहिँ बसोबास भाश गर्ने ठाउँ बनाउँछ पहिरोहरूले तहस नहस छ दोलखा जिल्ला त्यो पहिरोमा परेर तपाईँको चाहिँ तहस नहस भएको परिवारहरूलाई एकीकृत बस्तीहरू निर्माण गरेर चाहिँ उहाँहरूलाई व्यवस्थित बसोबासको व्यवस्था गर्नु छ धेरै कामहरू गर्नु छ वर्मा सर तपाईँ प्रदेश सांसद बन्दै हुनुहुन्छ चुनाव जित्नु भयो भने पनि हजुर आम मानिसमा चाहिँ यो सङ्घीयता त्यसमा पनि प्रदेश सभा त कामै रहन्छ यो त खारेजै गर्नुपर्छ भन्ने धारणा सुनिन्छ तपाईँले पनि सुन्नु भएको हुनुपर्छ यो यसो छ प्रदेश उहाँहरूले यो नबुझेर वा जानी जानी दलहरूले तपाईँहरू जस्ता नेताहरूले बुझाउन नसकेर हो हामीले बुझाउन नसकेर पनि हुन्छ यो दुई तिनवटा कारणले गर्दा हो होला सङ्घीयता तपाईँको हिजोको दिनमा सिंहदरबारभित्र धाउँदा एउटा कुलो लानु पर्यो भने मलाई नै पाँच वर्ष लाग्थ्यो एउटा कुलो लान तर आज सङ्घीयता आएपछि गाउँमै सरकार पुगेको छ हिजोको भ्रष्टाचार गयो भने मान्छेले भ्रष्टाचार हिजो के हुन्थ्यो त भन्दाखेरि राजा महाराजाहरूले खाँदाखेरि एकै ठाउँ खान्थ्यो त भ्रष्टाचार छैन म भन्दिनँ तर राजा महाराजाले यहाँ चाहिँ पाँच अरब खान्थ्यो भने त्यही पाँच अरब अरू कहाँ पनि पुग्यो होला त्यो कुरो म मान्छु केही भ्रष्टाचार तल पनि गयो होला तर अहिले हाम्रो सरकारले त्यहाँ कुलो खन्ने यो बाटो खनेन तैँले यहाँनिर गरिस् भनेर त त्यहीँ उफ्रिनु पाएको छ नि त त्यहीँ उहाँहरूले चुनेको सानो ठाउँमा एउटा गाउँपालिकाको अध्यक्ष गाउँपालिका उपाध्यक्ष अनि वडा अध्यक्षहरूलाई यति धेरै शक्ति दिएको छ कि अहिले केन्द्रीय सरकारभन्दा ठुलो शक्तिशाली सरकार कहाँ छ भन्दाखेरि स्थानीय रूपमा छ त्यो त्यत्रो शक्तिशाली चिजहरू हामीले गाउँमा पठाएका छौँ भनेपछि त्यो यो सङ्घीयताले कम्तीमा सरकार र जनताको बिचमा तत्कालै तत्क्षण केही गर्न सक्ने क्षमता त्यहाँ छ दिएको छ प्रदेश लेभलको इकाइ चाहिँ चाहिएन भन्ने नि त्यस्तो के भने यो प्रदेश सरकारले पनि यो तेह्र जिल्ला हाम्रो बागमती प्रदेशमा तेह्र जिल्ला छ तेह्र जिल्लाको व्यवस्थापन गर्दा अब केन्द्रमा आउँदा मन्त्रीलाई भेट्न मैले त भेट्न सक्दिनँ तपाईँको मैले भेट्नु पनि हप्ता दिन लाग्छ भने जनताले कहिले भेट्ने उसको कुरा कहिले राख्ने भनेपछि तपाईँको स्थानीय लेभलमा तल्लो लेभलको चाहिँ स्थानीय सरकारलाई कुरा राख्दाखेरि अलिकति भएन भने प्रदेश सरकारलाई राख्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन हुन्छ त्यहाँ जानुपर्छ किनभने केन्द्रीय किन सरकारसँग उहाँहरूको मतलबै हुँदैन उहाँ पुग्नै परेन त्यस कारणले सहजताको लागि शासन चलाउनु सहजताको लागि पनि यो जरुरी छ होला यो भलै अलिकति महँगो भयो भनेर हल्ला गरिराखेको छ राजनीतिक दलका नेताहरू व्यवस्थापनको इकाइ मात्रै भयो प्रशासनिक खर्चमा धेरै बजेट खर्च भयो भन्ने त्यो यो चाहिँ यो के भन्छ अर्थशास्त्रीहरूले उठाउने कुरा हुन् यो कुरा यो हो यो हो त्यो तर उहाँहरूले केलाई हेर्दैन भने अर्थशास्त्रीहरूले त्यसको बेनिफिट कसरी आउँछ भनेर पैसामा मात्रै उहाँहरूले हेर्नुहुन्छ त्यो आम्दानीको कुरा हेर्नुहुन्छ तर जनताले सहज रूपमा कति सेवा पायो भन्ने कुरा चाहिँ हेर्नुहुन्न जनताले पाउने सेवा सुविधै नै चाहिँ त्यो त्यसको शर्त हो सेवा सुविधा जनताप्रति उत्तरदायी हुनुहोस् भन्ने आदेश हो नि त यो संविधानको त यदि जनताप्रति उत्तरदायी हुँदैन भने त्यसले राजनीति किन गर् त्यो किन मान्ने हुने किन त्यो गाउँपालिका प्रधान हुने होइन पालिकाको चाहिँ प्रमुख उपप्रमुख प्रमुख हुने त्यस कारणले यो जनताप्रति उत्तरदायी बनाउनको लागि बनाइएको हो त्यसमा कुनै मान्छेको विकृत मनस्थितिले काम गरेको छ भने त्यो चाहिँ गलत हुन्छ बर्मालामा मङ्सिर चारपछि प्रदेश माननीय बन्नुहुन्छ होइन त एकदम म त ढुक्क छु बन्नु भएन भने बनेन भने पनि जनताको माझमा हुन्छु जनताको साथमा हुन्छु जनताको दुःख सुख बाँडेर बसिरहन्छु माननीय हुनुभयो भने मन्त्री पनि त हुने होला नि त्यो पनि अब सम्भावनाहरू छ दोलखा जिल्ला हामी सधैँ पछाडि परेको जिल्ला सधैँ काङ्ग्रेसले नेतृत्व नेतृत्व नगरेको जिल्ला पार्टीको नजरमा जितेर आउँदाको बखत यो दोलखालाई चाहिँ हामीले केही दिनुपर्छ दोलखाले जनताहरू पनि पछाडि परेको छ त्यस कारणले मन्त्री बनाएर त्यहाँको सेवाभाव अलिक बढायो भने त्यहाँको विकास निर्माण सम्भावना भएको जिल्ला हो भनेर दिन सक्छ म आशावादी छु अघि यहाँले पनि भन्नुभयो कुनै बन्द व्यापार गर्नुभएन व्यवसायमा लाग्नु भएन चार दशकदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ अग्रपङ्क्तिमा हुनुहुन्छ हो नेताहरूको आमदानीको स्रोत जनताले खोज्छ नि त हो खोज्नुपर्छ दर्शकलाई भनिदिऊँ न तपाईँको कसै मेरो मेरो वास्तवमा के छ भन्नु होला नि मैले ढाँडतिर मेरो जीवन पारदर्शी छ म बुवाको बुवा आमा को को हामी तिन दाजुभाइ को सगोलको जग्गा जमिन अब बाँकी त्यही चालिस पचास रुपियाँ नि होला गाउँमा मेलुङ गाउँपालिकामा छ नम्बर वडामा चालिस पचास रुपियाँ नि हामी सगोलको आमा हुनुहुन्छ दुईवटा भाइहरू र म गरेर त्यो होला मेरै नाममा चाहिँ साठी मिटर छ त्यहाँ र चरीकोटमा झन्डै चार साढे चार रोपनी जति जग्गा मेरो श्रीमतीको छ त्यो श्रीमतीले पेवापात माइतीले दिएको गरेर रा, जोडेर राखेको अझ अलिकति अर्को ठाउँ पनि थियो त्यो चाहिँ द्वन्द्व हामीले बेचेर काठमाडौँतिर आएर बस्यौँ त्यो खाएर सिद्ध्यायौँ त्यो जग्गा अलि अलि पाखामा छ तल भन्दा माथि भन्ने ठाउँमा त्यो चाहिँ चरिघ्याङभन्दा मुनि त्यहाँ यो भूकम्पको पैसा आएपछि हामीले एक एकताललाई घर बनाएर बस्यौँ त्यहीँ अहिले मेरो स्थायी बसोबास त्यही चरीकोटको तिन नम्बर वडा त्यसलाई खास गरी सिरुपाती भन्छ त्यो ठाउँमा हामी छौँ र मेरो श्रीमती कृषि फर्म चलाउँछिन् कहिले कुखुरा कहिले चाहिँ भैँसी कहिले के ल्याउने बेच्ने अब यताउताले चलाइराखेको छ म मलाई मेरा भाइहरू कोही अमेरिकातिर छन् कोही के छन् र इष्टमित्रले यो भनमानले दुःख पाएको छ चा, यसलाई चाहिँ सहयोग गरौँ भनेर केही सहयोगहरू पनि पठाउने गरेका छ त्यहीँबाट मैले जीवन गुजारा गरेको छु श्रीमती मैले पाल्नु पर्दैन दुई चाहिँ एकदमै उसैको उसैको घरमा म बसेको छु उस नाम उसकै नामको घर उसैको घर उसैको जग्गामा अहिले म चरीकोट बस्छु र त्यहीँबाट मेरो जीवन धानेको छु राजकीय सत्ता सुविधा नपाएको हुनाले बेइमानीको त्यो छैन त्यो त्यस्तो गुजायत छैन त्यो छैन तर पनि के छ भन्दाखेरि मैले जिनातिन चलाएको छु त्यो चल्दाखेरि म सन्तुष्ट छु मलाई मैले ढाँट्नु हुँदैन धेरै इष्टमित्रहरू मैले मेरो सँगै राजनीति गरेकोहरू कोही बेलायत छन् कोही अमेरिका छन् कोही के छन् आउँदा कसैले कोट बोकेर आउँछन् कोहीले जुत्ता कोहीले के, के यो वर्मलाई त्यसलाई चाहिँ केही छैन कि हामीले यसलाई थ्यागिराख्नुपर्छ है यो राजनीतिबाट पलायन होला यसले चाहिँ यसले जीवनभरि यत्रो गर्यो भनेर उहाँहरूले पनि साथ सहयोग शुभेच्छाले अगाडि गरेको छ श्रद्धापूर्वक यतिको मान्छेलाई हामीले दिनुपर्छ भनेर उहाँहरूले दिएको दिएको कुरो चाहिँ मैले ग्रहण गरेको छु त्यो ग्रहण गरेर होइन म लिन्न भनेर मैले ठुलो कुरो पनि गरिनँ उहाँहरूसँग लिएको पनि छु वहाँ जसले फेरि शर्त राखेर यसो गर्नु पऱ्यो अनि म दिन्छु भन्नेहरूसँग चाहिँ म लिन्न बर्मा सर हजुर तपाईँले दोलखाली मतदाताको मन जित्न सक्नुहोस् तपाईँलाई मक्सिर चारपछि माननीयका रूपमा फेरि स्टुडियोमा स्वागत गर्नु पाइयो शुभकामना छ धन्यवाद तपाईँहरूले अब मलाई पनि यो तपाईँको मार्फत धेरै कुरा मैले राख्ने अवसर पाएँ म तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु दोलखाली जनतालाई अहिले hmm. गठबन्धन दललाई जिताएर कम्तीमा हामीलाई समुन्नत दोलखा निर्माण गर्ने उज्यालो भविष्य दिन सक्ने क्षमतावान र त्यहाँ भिड्न सक्ने क्षमता बनाउनको निमित्त उहाँहरूले हामीलाई जिताउनु जरुरी छ जबसम्म उहाँहरूले जहिले पनि अगाडि भोट दिँदा पनि जितेर केही नगर्नेहरूलाई यसपालि परास्त गरेर हामीलाई अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूलाई अनुरोध गर्दै म बिदा चाहन्छु धन्यवाद जय नेपाल दर्शक वृन्द उहाँ हुनुहुन्थ्यो बर्मा लामा नेपाली काङ्ग्रेस दोलखाका सभापति जो हुनुहुन्छ उहाँ प्रदेश खबाट चारको आम चुनावमा प्रत्यक्षतर्फ उम्मेद्वार पनि हुनुहुन्छ सत्ता गठबन्धनको साझा उम्मेद्वार उहाँले आफ्ना चुनावी एजेन्डा र चुनाव जित्ने आधार जितेपछि गर्ने काम लगायतका विषयमा राख्नुभएका विचारहरू तपाईँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको आजको संवाद यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार